देशलाई रवि लामिछाने चाहिएको छ, नेपाली जनतालाई रवि लामिछाने चाहिएको छ। रवि सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अबै जस्तै 20 जना मात्रै यो देशमा हुन्थ्यो भने हाम्रो देश बन्थ्यो। यदि सरकार तथा माफियाको यदि चालै छ भने यिनीहरूको चाललाई मारेर हामी जनताले रवि लामिछानेलाई बाहिर निकाल्नै पर्छ। यतिखेर आशीर्वाद हामी सबैलाई त चाहिएको छ भने यतिखेर रविजीलाई पनि आशीर्वाद चाहिएको छ। हजुरले के आशीर्वाद दिनुहुन्छ? त्यो नि होइन, जुन न्याय नपाए कहाँ जाने भन्दा रवि लामिछानेकोमा जाने भन्ने थियो नि। सरकारले निकाल्न सकेन भने जनताले निकाल्नेछ यो कुरो। सबजना सडकमा उत्रेर सरकार र माफियालाई घुँडा टेकाउनै पर्छ हामीले। अब म त्यही भन्छु, रवि सर निर्दोष हुनुहुन्छ, बाहिर निकाल्नुहोस्, पात्रलाई कारवाही गर्नुहोस्। यो दोषी व्यक्तिलाई कारवाही गर। समय सँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। रवि सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि सर जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि सर निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ। रवि सर निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ। देशमा ठुलो एउटा परिस्थिति घटेको छ। निर्दोष व्यक्तिलाई फसाउने पहिलेदेखिको चलन फेरि पनि दोहोरिएको छ नेपालमा। हत्या भयो एकजना पत्रकारको, अनि अर्को पत्रकारलाई दोषी हो कि भनेर अहिलेसम्म प्रहरीको हिरासतमा राखिएको छ। छानबिन कहाँसम्म पुग्यो त्यो कसैलाई पनि थाहा छैन। प्रहरीले मुचुल्का उठाउने बेला एउटा कुरा निकाल्छ भने उठाइसकेपछि फेरि उसको कुरा बदलिन्छ। नेपाल यतिखेर तनावग्रस्त रूपमा छ, किनकि नेपालको हिरो, सबैले चाहेको नेपालको छोरो रवि लामिछाने बाहिर आउनुपर्छ, रवि लामिछानेको रिहाई हुनुपर्छ भनेर जताततैबाट पनि माग भइरहेको बेलामा आज पनि दिव्येश्वर बाबाको भक्तजनहरूको भएको ठाउँमा आएको छु। सबैको आवाज उठिसकेपछि हामी पनि केही आवाज उठाउँछौँ नि, हाम्रो देशको हिरोको लागि अनि हाम्रो देशको छोराको लागि भनिसक्दा। आज हामी आएर उहाँहरूको प्रत्यक्ष रूपमा के भन्न चाहनुभएको छ सम्पूर्ण कुरा जस्ताको तस्तै तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। सुरुमा म केही भन्नुभन्दा अगाडि दिव्येश्वर बाबासँग कुरा गर्छु थोरै, त्यसपछि हामी सबैको एक एक प्रतिक्रियाहरू लिनेछु। स्वागत छ हजुरलाई। नमस्कार। आराम हुनुहुन्छ? आरामै। सुरुमा तपाईँबाट मैले जहिले पनि कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि केही न केही आशीर्वाद माग्छु। यतिखेर आशीर्वाद हामी सबैलाई त चाहिएको छ भने यतिखेर रविजीलाई पनि आशीर्वाद चाहिएको छ। हजुरले के आशीर्वाद दिनुहुन्छ? मेरो आशीर्वाद, उहाँलाई धेरै आशीर्वाद छ होइन, उहाँ निर्दोष हुनुहुन्छ। उहाँ किनभने अब सबै दाजुभाइ, नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेश गएको मान्छेहरूलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ, उद्धार गर्नुभएको छ। रवि जस्तै 20 जना मात्रै यो देशमा हुन्थ्यो भने हाम्रो देश बन्थ्यो होइन, विकास हुन्थ्यो र सबैले शान्ति सुरक्षा पनि पाउँथ्यो होला। अब म त्यही भन्छु, रवि सर निर्दोष हुनुहुन्छ, बाहिर निकाल्नुहोस्, हत्यारालाई कारवाही गर्नुहोस्। एकदमै हत्यारालाई कारवाही गर्नुपर्छ। निर्दोष फस्नु भएन, हत्यारा उम्किनु भएन होइन, निर्दोष फस्नु भएन, त्यही आशीर्वाद। हत्यारालाई चाहिँ अब कारवाही गर्नैपर्छ, उम्किनु भएन, उम्किनु भएन। एकदमै जुन अब त्यो होटेलको साउ कहाँ छ त्यसलाई बाहिर निकाल, जनता बाहिर निकाल, सक्छौ सरकारले निकाल, जनता गर देऊ, यहाँ देऊ सरकारले। सरकार किन भयो त, सरकार भनेको को हो भन्ने, हाम्रो अभिभावक होइन र? हाम्रो अभिभावक बनेर बसेपछि जनताहरूले कहाँ खान पाएछन्, लाउन पाएछन्, कसलाई कहाँ दुःख कष्ट परेको छ, कहाँ के भइरहेछ, उहाँले ध्यान दिएर हेर्न पऱ्यो सरकारले, परेन? त्यसै अभिभावक बनेर मात्रै त कुर्चीमा चाहिँ बसेर हल्लाएर त भएन नि। कुर्ची हल्लाउनु कसले पठाएको? हामी जनताले पठाएको होइन उहाँहरूलाई, हामी चाहिँ जनता हुनुहुन्छ उहाँ पनि, तर हामीलाई न्याय चाहियो, हामी जनतालाई न्याय चाहियो, यही भन्छु सरकारलाई पनि। एकदमै धेरै राम्रो विचार, तपाईँको विचार एकदमै राम्रो छ। निर्दोष व्यक्तिलाई भित्र राखेर उनीवाला केही पनि छैन। यदि साबित गर्नुहुन्छ उहाँ दोषी हुनुहुन्छ भने कारवाही गर्नुहोस्, यदि दोषी नभएको साबित गर्न सक्नुहुन्न भने अर्कालाई भित्र कस्टडीमा राखेर केही पनि नगर्नुहोस्, किनकि देशलाई रवि लामिछाने चाहिएको छ, नेपाली जनतालाई रवि लामिछाने चाहिएको छ, सिधा कुरा जनतासँगलाई पनि चाहिएको छ रवि लामिछाने भन्दा तपाईँले त्यहाँभित्र राखेर हाम्रो आँखा छल्न त्यत्तिकै सक्नुहुन्न, त्यो अलिकति गाह्रो नै पर्छ। म अरू व्यक्तिहरूको पनि म थोरै कुराकानीहरू लिन्छु। दिदीले बोल्नुहुन्छ कि, थोरै म दिदीसँग कुरा गर्छु। हजुर स्वागत छ। धन्यवाद। हजुरको नाम भनिदिनु त? ममता खत्री। अहिले सुनिराख्नु भएको छ रविजीलाई कस्टडीमा राखेको यत्रो लामो दिन भइसक्दा, हत्यारा शालिग्राम पुरासानीको हत्यारा अहिलेसम्म बाहिर निकालिएको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब नेपालमा एउटा कस्तो भने एउटा आशा जागेको थियो नि हैन जुन न्याय नपाए कहाँ जाने भन्दा रवि लामिछानेकोमा जाने भन्ने थियो नि त्यो त अब आस मर्नी जस्तो देखेको छ नि तर त्यस्तो नहोस् हैन निर्दोष व्यक्ति भित्र नफसोस् दोषी चाहिँ बाहिर उम्केर नजाओस् हैन त्यही भन्न चाहन्छु त्यही भन्न चाहनुहुन्छ अनि जब अहिले धेरै कुराहरू आए धेरै कुराहरू आइरहँदा फेरि पाँच दिनको म्याच थप्दा आज यत्रो लामो दिन भइसक्दा पनि प्रहरीले कुनै पनि एउटा ठोस प्रमाण प्रति पत्ता लगाउन सकेको छैन तर पाँच दिन भन्दा भन्दै म्याच मात्रै थपिरहेको छ यो विषयवस्तुलाई के भन्न चाहनुहुन्छ कस्तो भनेदेखि अब त्यो प्रहरीलाई पनि गाह्रो भएको छ कि अब यसलाई भित्र राखौँ भनेदेखि यो निर्दोष होइन होइन यसलाई बाहिर निकालौँ यसले अपराधी पत्ता लगाइदिन्छ त्यही भएर नै यो म्याच थपेको गरिरहेको छ एकदमै सही कुरो भन्नुभयो सही कुरो बाहिर निकाल्यो भने उहाँले चाहिँ हतियार पत्ता लगाउनुहुन्छ त्यही डरले चाहिँ भित्र राखेको होइन हजुर हजुर एकदमै धन्यवाद हजुरलाई म यहाँनिर बुवासँग पनि कुरो गर्छु हजुरलाई स्वागत छ हजुर नमस्ते हजुर हजुरको शुभ नाम भनिदिनु उमेश केसी यो विषयवस्तुलाई हजुरले सुनिराख्नु भएको छ रविजीको विषयमा शालिग्राम पुडासनीको हत्यापछि धेरै विवाद पनि भयो चितवन तनावग्रस्त पनि छ यो विषयलाई कसरी लिइराख्नु भएको छ यो विषयलाई यो अब जनमानसमा पनि सबैको पनि सोच पनि त्यस्तै छ घटनास्थलको चाहिँ सबै प्रमाणहरू सब नष्ट गरिएको छ त्यसमा सबैलाई यो शङ्का छ क्या यो पुरै षड्यन्त्र हुने शङ्का छ रवि सर निर्दोषै हुनुहुन्छ निर्दोष हुनुहुन्छ तर पनि भित्रभित्र अब के भइरहेको छ त्यो हामीलाई थाहा छैन होइन तर यत्रो लामो समय पुगिसक्दा पनि प्रहरीले कुनै पनि ठोस प्रमाण पत्ता लगाउन सकेको छैन तर पनि म्याद मात्रै थपिरहेको छ होइन नेपाली जनतालाई चाहिएको रवि लामिछानेलाई अहिले बाहिर निकालिएको छैन सबैको चाहना एउटै हो रवि लामिछाने बाहिर आउनुपर्छ होइन बाहिर आउनुपर्छ निर्दोष हुनुहुन्छ बाहिर आउनुपर्छ एकदमै सही भन्नुभएको छ म यता सरसँग पनि कुराकानी गर्छु हजुरलाई स्वागत छ हजुर नमस्ते हजुरको शुभ नाम मेरो नरेश चौधरी हो कतिको अपडेट भइराख्नु भएको छ हाम्रो रविजीको विषयमा एकदम अपडेट छु सर के भन्न चाहन्छु त्यसो भए मैले प्रश्न गरिनँ हजुरलाई के भन्न मन लागेको छ त एकचोटि भनिदिनुहोस् म त के भन्छु भने कुनै पनि लोजिकले होइन कुनै पनि लोजिकले चाहिँ यो यो दोषी हो भनेर त भन्न मिल्दैन कि रवि सरलाई कुनै पनि एङ्गलले कि हजुर हजुर दोषी बनाइएको मात्रै हजुर एउटा मान्छेमा कुनै पनि मान्छेमा एउटा कमन सेन्स छ भने होइन त्यो चाहिँ यदि कमन सेन्स छ भने चाहिँ यदि उसलाई रियाक्ट जसरी पनि गर्नुपर्छ कि हजुर हजुर भन्न चाहनुहुन्छ हजुर हजुर एकदमै सबैलाई चाहिएको एउटा कुरा मात्रै हो रवि सरको रिहाई भन्ने कुरा मात्रै एक्चुली म थोरै दोहोऱ्याउँछु म भन्छु तपाईँहरूले पनि दोहोऱ्याइदिनु होला रवि सरलाई रिहाई गर्नै पर्छ एकदमै आज हामी पत्रकार भएर एउटा पत्रकारको सपोर्टको लागि हुन त दुवैजना पत्रकार हुनुहुन्छ उहाँको हत्यारालाई चाहिँ त्यत्तिकै उम्किन दिनुहुन्न शालिग्राम पुडासनीको हत्यारा को हो जस जो भए पनि उम्किनु भएन र निर्दोष पनि फस्नु भएन हामी सबैको एउटा मात्रै चासोको विषयवस्तु अहिले यही बनेको छ यतिखेर हेर्ने हो भने एसियाकै सबैभन्दा ठुलो विषयवस्तु बनिसकेको जुन चाहिँ शालिग्राम पुडासनी प्रकरण भनेर यो बनिसकेको विषयवस्तुमा पनि धेरै टिका टिप्पणी आइरहँदाखेरि ठोस विषयवस्तु भने अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकेको छैन यहाँ धेरै कुराहरू प्रहरीबाट पनि चुके पनि होलान् धेरै कुरा हामी जनताबाट पनि चुके होलान् यी चुकेका कुराहरू के छन् भनेर एकचोटि सरसर्ती हेर्न पनि जरुरी छ जस्तो लाग्छ म तपाईँसँग कुराकानी गर्छु तपाईँलाई स्वागत छ नमस्ते मेरो नाम अन्जु महर्जन हो म छाउनी बस्छु कतिको अपडेट भइराख्नु भएको छ यो रवि लामिछानेजीको विषयवस्तुमा अपडेट भइराख्नु हेरिरहेको छु हजुर के भन्न चाहनुहुन्छ यो विषयवस्तुलाई लिएर रवि सर भनेको देशको लागि चाहिने हो होइन एउटा जस जसले ऊ गरेको हो त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो हत्या भएकोलाई चाहिँ कारवाही गर्नु पर्यो रवि सरलाई सबभन्दा सब चाँडै निकाल्नु पर्यो देशको लागि रवि सर एकदम आवश्यकता छ होइन रवि हाम्रो हो जे होस् होइन सबैले जे होस् उसको लागि चाहिँ जे भन्नुभएको छ म पनि त्यसमा एकदम सहमति छु होइन हजुर त्यसमा अब शालिग्राम पुडासनीको भिडियो भाइरल भइसकेपछि बाहिर आइसकेपछि विभिन्न कुराहरू पनि उत्पन्न भयो त्यही विषयमा जोडेर चाहिँ रवि लामिछानेजी लगायत तिनजनालाई प्रहरीले हिरासतमा पनि लग्यो तर अहिलेसम्म हिरासतमा लगिसक्यो यत्रो दिन भइसक्दा इन्भेस्टिगेसन भनिरहँदा पनि कुनै पनि ठोस प्रमाण पत्ता लगाउन सकेको छैन यो के हामीबाट टाढा बनाउनको लागि रविजीलाई यो षड्यन्त्र रचिएको हो जस्तो लाग्छ तपाईँलाई सबै त्यो षड्यन्त्र रचेको हो किनकि सबै कुरा नै चितवनमा गएर भइरहेछ होइन जस्तो त्यो त ठुलो होटेलमा त एउटा सिसी क्यामेरा त हुनुपर्ने हो सिसी क्यामेरा त एकछिन बिग्रियो कि भने बनाउनु पर्ने कारणमा हो जस्तो साउ कुन हो त्यसलाई पत्ता लगाएर होइन कारवाही जसले ऊ गरे हो त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो रवि सरलाई चाहिँ सगभग चाँडै रिहाई गर्नु पर्यो त्यही नै चाहन्छु रवि लामिछानेजीको समूह सपोर्टरहरू त धेरै हुनुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँको सुझाव तपाईँको सल्लाह चाहिँ के दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ रविजीको लागि हत्यारालाई अगाडि ल्याउनु पर्यो रविजीलाई चाहिँ निकाल्नु पर्यो त्यही नै चाहन्छु मैले हजुर एकदमै धेरै धेरै धन्यवाद अब
अब हिजो रवि लामिछानेजीको श्रीमतीले चाहिँ प्रहरीमा केस पनि जाहिर गर्न भनेर जानुभयो तर प्रहरीले चाहिँ अब कारणवश केही कुराले चाहिँ केस चाहिँ लगेन होइन फिर्ता के अरे केस दर्ता गर्न मानेन तर यो विषयवस्तु धेरै चर्किरहँदा उहाँले पनि आफ्नो उहाँ गएर भेटिसकेपछि भेटेर आइसकेपछि उहाँसँग केही कुराहरू भयो होला नि यस्ता कुराहरू पनि बाहिर निस्केको छ होइन तर उहाँले केस दर्ता प्रहरीले उहाँको केस दर्ता किन गर्न मानेन जस्तो लाग्छ हजुरलाई उसले किन मानेन भन्दै उसलाई पनि त माथिबाट दबाब आयो होला त्यही कारणले पनि उसले प्रहरीले दर्ता गर्न मानेन किन उसले भन उसलाई त सबै कुरो थाहा छ थाहा भए पनि बाहिर फ्रास गर्न सकेको छैन यति थाहा पायो भने त को मान्छे फस्छ त्यो थाहा भएको छैन होइन जस हाम्रो देशलाई जसले राम्रो गर्छ त्यसलाई चाहिँ कहिले पनि टिक्न दिँदैन उसलाई चाहिँ हटाउनै खोजिरहेको हुन्छ होइन म नि त्यही चाहन्छु रवि सर हामीलाई चाहिन्छ होइन उसकभग बाहिर निस्किनु पर्यो दोषीलाई कारवाही हुन पर्यो रवि हामीलाई चाहियो यति हो एकदमै भिडियो हेर्नु भएको छ बाबाले हजुरले भिडियो हेर्नु भएको छ कि शालिग्राम पुरा सैनिकको भिडियो हेर्नु भएको छ हेरेको छु भिडियोमा के भन्न मन लागेको छ त्यो भिडियो हेरिसकेपछि अब भिडियो त त्यो अब आत्महत्या होइन हत्या गरेकै हो हत्या गरेको त्यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ त्यस्तो लाग्छ आत्महत्या हत्या नै भएको हो म यता सरसँग पनि कुरो गर्छु अलिकति यता आइदिउँ न थोरै हजुरलाई स्वागत छ हजुर नमस्कार हजुरको शुभ नाम म कृष्ण प्रसाद सिगदेल अहिले जुन रवि लामिछानेजीलाई अहिले चितवनमा यत्रो लामो समय राखिसक्दा पनि अहिलेसम्म केही पनि रिहाईको माग सबैले गरिरहँदा रिहाई गर्न सकेको छैन यो विषयवस्तुलाई लिएर के भन्न चाहनुहुन्छ अब रवि लामिछाने भनेको नेपालको मात्र नभएर अहिले विश्वको एउटा व्यक्ति गनिने चिनिने व्यक्ति भएर निस्किनु भएको छ सायद पत्रकार भइकन आजसम्म नेपालमा यस्तो मान्छे थिएनन् होला त्यति उहाँले चाहिँ एउटा देश मात्रै होइन विदेशसम्म आफ्नो चाहिँ गर्नुभएको छ त्यत्रो गर्दा गर्दै यत्रो सारा नेपाल सरकारले नेपालका जनताले सबै कुरो थाहा पाउँदा पाउँदै पनि उहाँ निर्दोष हो भनेर भन्दाखेरि पनि उहाँलाई लगेर थुनिनु भनेको यो हामी जनताको लागि चाहिँ ठुलो विडम्बनाको कुरा छ हामीलाई यो कुरामा असाध्यै चित्त बुझेको छैन यसको सत्य तथ्य के हो सरकारले चाँडोभन्दा चाँडो बाहिर निकालेर रवि लामिछानेलाई रिहा गर्नु पर्यो हाम्रो त्यही हो उद्देश्य तर हजुरलाई कस्तो लाग्छ जस्तै अब यत्रो धेरै कुराहरू जनताको कुराहरू यति धेरै जनता मास आएर चितवनमा त्यत्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि उहाँलाई बाहिर रिहाई नगर्नुको पछाडिको कारण चाहिँ के होला गर्नुको पछाडि चाहिँ केही राष्ट्रभित्रका केही व्यक्तिहरूले चलखेल गर्ने बाटो चाहिँ सायद कुनै न कुनै माध्यमबाट चाहिँ उहाँबाट बन्द भएका थिए होलान् त्यस कारणले गर्दाखेरि चाहिँ उसलाई कुन ट्र्याप पार्ने त अब त्यो एउटा ट्र्यापमा तलदेखि माथिसम्मको यो एउटा सुनियोजित ट्र्याप जस्तो लाग्न थालेको छ अब चाहिँ हामीलाई किनभने मृतकको त्यो भिडियो हेर्दा जसले आत्महत्या भनेर भनिराखिएको छ त्यो भिडियोले आत्महत्या देखाउँदैन अनि त्यसपछि गएर अब त्यो त्यति देखाउँदा देखाउँदै पनि देश मात्र नभएर विदेशसम्म चिनिने एउटा पत्रकारलाई त्यत्रो हुँदा हुँदै पनि ल ठिक छ उहाँको गल्ती भयो अरे केही भयो अरे तारिखमा त छोड्न सक्छ नि देशै भागेर जाने व्यक्ति त होइन नि त ऊ पनि राष्ट्रको व्यक्ति हो नि त उसलाई एउटा दायरामा राखेर ल दिनमा एकचोटि तैँले यहाँ हाजिर हुन आउनुपर्छ भनेर कि त गर्नुपर्ने ठाउँमा उल्टै भित्र हालेर यतातिर सुनियोजित के अरे उनीहरूको आफ्नो सुनियोजित भिडियोहरू प्रसारण गर्दै देखाउने पनि त्यसरी गरेर चाहिँ उसलाई फसाउने चाहिँ एउटा चाल रचिएको छ तर यो चाल सफल हुँदैन रवि लामिछाने बाहिर निस्किनुहुन्छ यो एक दिन न एक दिन यदि अहिले यिनीहरूले छुपाउन खोजे भने पनि भोलि गएर यो निस्केरै छाड्छ सत्य तथ्य के हो सरकारले निकाल्न सकेन भने जनताले निकाल्नेछ यो कुरो यतिखेर अब धेरै जनाले हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र जसले चाहिँ रवि लामिछानेजीलाई फसाउन कोसिस गर्नुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरू अब मलाई लाग्छ चाँडोभन्दा चाँडो कानुनको दायरामा पर्नुहुन्छ होला भन्ने आश छ हामीलाई सरकारले पनि गर्छ सरकार पनि लागि परेकै होला त्यो सरकारले गर्नु पनि पर्यो र नेपाल सरकारका नेपाली संस्था नेपाली सरकारी अनुसन्धान विभागहरूले बेला बेला भन्छन् हामी जस्तो सत्य तथ्य चाहिँ अनुसन्धान गर्ने मान्छे सायद कम छन् भनेर तर आज यत्रो राष्ट्रदेखि अन्तर्राष्ट्रिय भएको मान्छेको चाहिँ सत्य तथ्य किन निकाल्न सक्दैन यो किन आउँदैन तल जडदेखि यिनीहरूले किन खोज्दैनन् त्यो होटलमा भएको चाहिँ त्यो मान्छे बसो त्यहाँ हत्या भयो या उसले हत्या भयो कि अब ऊ आफै आत्महत्या भयो कि ती मान्छे कहाँ छन् केही पनि नभइकन एकैचोटि उसले
पत्रकारलाई लगेर पक्रिएर थुनेर राखेर चाहिँ यो अलिकति खराबै गरे हो कि भन्ने हामीलाई लागेको छ, तर जनता चुप लागेर बस्दैनन्। सरकारले जति सक्दो चाँडो सत्य तथ्य गरेर बाहिर निकाल्छ भने निकाल्छ, निकाल्दैन भने जनताले निकाल्ने छन्। एकदम सबैजना जनताको प्रतिनिधित्व गरेर चाहिँ हजुरले चाहिँ के भन्न चाहनुहुन्छ एउटा सन्देश? सबै जनतालाई म के भन्छु भने आक्रोशमा होइन, शान्तिपूर्वक यदि सरकार तथा माफियाको यदि चालै छ भने यिनीहरूको चाललाई मारेर हामी जनताले रवि लामिछानेलाई बाहिर निकाल्नै पर्छ भन्छु म चाहिँ। जस्तै म हिजोको एउटा कुरो रवि लामिछानेजीको श्रीमती निकिता पौडेलजीले एउटा स्टाटस लेख्नु भएको थियो, रवि लामिछानेजीलाई भेट्न आइसक्दाखेरि रवि लामिछानेजीले भन्नुभएछ म यहाँभित्र सुरक्षित छैन, यत्रो लामो समयसम्म बसिसक्दा पनि यहाँभित्र म सुरक्षित छैन, मेरो शुभचिन्तकहरूले यदि मेरो लागि केही बोलेर चाहिँ म यहाँबाट रिहा भएँ भनेपछि म 5 मिनटमा चाहिँ हत्यारालाई चाहिँ बाहिर निकाल्छु भनेर भन्नुभएको छ अरे, यो विषयमा के भन्न चाहनुहुन्छ? अब यो विषयमा सुनियोजित अब यसले चाहिँ के बताउँछ भने नेपाल सरकारदेखि यो माफिया जुन जति पनि छन् उहाँलाई चाहिँ फसाउन खोज्ने जति पनि थिए उनीहरूसँग चाहिँ नेपाल सरकार मिलेको छ भन्ने कुरो चाहिँ देखिन्छ यसले, यसले गर्दाखेरि। किनभने यदि त्यो थिएन भने रवि सरले त्यो भित्र कठगराभित्र बसेर के आज यत्रो हप्ता दिनसम्म थुन्दाखेरि उहाँलाई चाहिँ मतलब निर्दोष साबित गर्ने कुनै पनि यथार्थ चिज या कुनै पनि उसलाई क्ल्युहरू नभेटिसकिसकेपछि अब उसलाई 4 वर्ष 5 वर्ष फसाउनु ऊ गर्न खोज्नु भनेको चाहिँ अलिकति माफिया र नेपाल सरकारको मिलो मत हो कि भन्ने हामी जनतामा एउटा सोच पनि आएको छ। यो होइन कि हामीले यो नि भन्ने होइन, तर त्यसरी चाहिँ उहाँलाई गर्दाखेरि सबुतै केही नभेटेपछि उहाँलाई किन थुन्ने त छोड्नु पर्यो नि त, छोड्नु पर्यो होइन भने अब जस्तो उहाँको धर्मपत्नी श्रीमतीले गएर भेट्नुभयो गर्नुभयो उहाँले गुनासो पोख्नुभयो र उहाँले आएर प्रहरीलाई यस्तो यस्तो छ मेरो श्रीमानलाई चाहिँ रिहा गर्नु पर्यो भनेर एउटा मुद्दा दर्ता गर्न जाँदाखेरि अब स्वयं धर्मपत्नीले दिएको मुद्दालाई दर्ता गर्दैन भने सरकारले कसको चाहिँ गर्छ त, कसको चाहिँ दर्ता गर्छ? हामी जनतालाई सरकारले मान्ने रहेछ त भनेपछि अब म के भन्छु भने जनता दाजुभाइ दिदीबहिनीहरू अब पनि सरकारले त्यस्तो गर्न खोजो र ऊ गरौँ भने रवि दाईलाई यदि सबजना सडकमा उत्रेर सरकार र माफियालाई घुँडा टेकाउनै पर्छ हामीले, यो चाहिँ म भन्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद तपाईँको शब्दहरूको लागि। जस्तै अब उहाँले म निर्दोष छु मैले गल्ती गरेको छैन, यदि गल्ती गरेको छु भनेपछि मेरो गल्तीका कमी कमजोरीहरू देखाउनुहोस् म चाहेअनुसार जति सजाय हुन्छ त्यो म भोग्न तयार छु भनिरहँदा अब उता पक्षबाट दोषी पनि करार गर्न सकेको छैन, सबुत प्रमाण भेटाउन सकेको छैन, एक हिसाबले भन्दा त यदि दोषी करार गर्न सकिएन सबुत प्रमाण केही छैन भनेपछि त रिहाई त गर्नुपर्ने हो नि त। त्यो भएन अब रवि लामिछाने होइन सरकार र ती माफिया चाहिँ फसे जस्तो लाग्यो मलाई। रवि लामिछाने यदि के अरे जेलबाट बाहिर निस्क्यो भने अब हामी त यहाँ टिक्दैनौँ हामी गयौँ भन्ने उनीहरूलाई एउटा डर पसिसक्यो, त्यो डरको कारणले पनि कसरी फसाउने भन्ने यिनीहरूको सुनियोजित एउटा ऊ हुँदैछ, त्यो चाहिँ हामी जनताले सडकमा उत्रेर हुन्छ के गरेर हुन्छ यो चाहिँ हामीले यिनीहरूको चाहिँ उद्देश्यलाई यसलाई मारेरै छोडेर मारेर पनि उसो रवि लामिछानेलाई हामीले निकाल्नै पर्छ, एकदमै सबैजनाको तर्फबाट एकचोटि के सन्देश दिन चाहनुहुन्छ, सबैजनाले के भन्न चाहन्छ, एकमुष्टमा केही भन्न चाहनुहुन्छ नि भन्नुहोस् होला है। म चाहिँ के भन्न चाहन्छु भने हामी सबै के भन्छौँ भने रवि लामिछानेज्यू निर्दोष हुनुहुन्छ, उहाँलाई अब जो दोषी छ छिटोभन्दा छिटो कारवाही गरेर रवि लामिछाने चाहिँ हाम्रो यहाँ बाहिर निस्किनु पर्यो र राष्ट्रदेखि राष्ट्रका त्यत्रा जनताहरूलाई देशदेखि विदेशदेखि सरकारले गर्न नसकेको काम चाहिँ उहाँले गर्दै आएर चाहिँ यत्रो मतलब जनताको के अरे राष्ट्रका चाहिँ मतलब जनताको चाहिँ एउटा ढुकढुकीमा बसेको मान्छेलाई यसरी थुनेपछि र सरकारले पार गर्न सक्छ भोलि? एउटा त सरकारको त एउटा हात भर आएको थियो, देशको एउटा हात भएर एउटा अङ्ग भएर आएको थियो, त्यो अङ्गलाई नै यिनीहरूले मार्न खोज्ने त्यो चाहिँ हामी हुन दिँदैनौँ। जस्तै अब नेपालमा कसैले राम्रो काम गर्न खोज्यो भने सदैव त्यसलाई पछाडि तान्ने प्रयास गरिन्छ, यो राम्रो काम गर्नेको लागि ठाउँ नेपालमा छैन जस्तो लाग्छ? छैन, अब राम्रो काम गर्नेको लागि नेपालमा ठाउँ छैन भनेर भन्न मिल्दैन हेर्नुहोस्, किनभने तपाईँ हामी सबै नेपालमै बस्ने हो, सायद कि हामी पनि नराम्रो काम गर्दै हिँड्दैछौँ कि आफूलाई पनि इङ्कित गर्छ फेरि त्यो कुराले, त्यसरी चाहिँ नभनौँ जति सक्दो हुन्छ हिजोका दिनदेखि आजसम्म अलिकति राम्रो गर्ने मान्छेहरूलाई माफिया तथा उसले चाहिँ अलिकति यसलाई तलै नै पारेको देखिन्छ, तर अब
अब प्रजातन्त्र गणतन्त्र हुँदाहुँदै अब लोकतन्त्र अब संघीयता आइसक्दा पनि अझै पनि उनीहरूले त्यो सोच्छन् भने अब यो यिनीहरूको ऊ चाहिँ पुरा हुने छैन, उद्देश्य पुरा हुँदैन, यस्तो अब बारम्बार हुँदैन, हुन दिने छैन। अब जनताहरूले पनि चुप लागेर बस्दैनन्, अब रवि लामी छानेलाई फेरि छुट्याए के अरे जेलबाट छुटेनन् छुटाएनन् गरेनन् या छोडेनन्, उल्टे अरू अरू अभियोग लाउँदै उसलाई उ गर्छन् भने जनताले छोड्ने छैनन् कि सत्य तथ्य जनतालाई निकालिदिनु पर्यो। रवि लामी छाने, रवि लामी छाने, निर्दोष व्यक्तिलाई दोषी व्यक्तिलाई कारवाही गर। एकदमै धेरै धेरै धन्यवाद। यस्तै किसिमको आवाज, यस्तै किसिमको उत्साह, एकदम यस्तै किसिमको प्रतिफल हामीले सबैबाट देख्न जरुरी छ। सबै गाउँ ठाउँ टोल समाज राष्ट्रबाट आउन जरुरी छ। यदि आफ्नो ठाउँ गाउँबाट यसरी आवाज उठाइयो भने भोलि बिहान सायद हाम्रो यो आवाजको कारणले जनतामा कुनै न कुनै सरकारमा कुनै न कुनै दबाब पक्कै पनि पर्नेछ र त्यो कारणले भोलि बिहान रवि लामिछानेजी सायद रिहा हुनुहुनेछ। हाम्रो सबैको एउटै चाहना रवि लामिछानेलाई छिटोभन्दा छिटो रिहाई गर, होइन भने उहाँले गरेका गल्तीहरूलाई बाहिर निकालेर जनता सामु देखाइदिनु पर्यो, हो उहाँले गल्ती गर्नुभएको हो भन्ने कुरा साबित गर्नु पर्यो, होइन भने एउटा राष्ट्रको राम्रो व्यक्ति राम्रो काम गरिरहेको व्यक्तिलाई त्यसरी भित्र थुनामा राख्न पाइँदैन। हामी नेपालीहरूले यो कुरालाई कहिले पनि पचाउन सक्दैनौँ। यति भन्दै अहिलेको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।